हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। गाइज, हामीले प्राय हाम्रो डेली लाइफमा यस्तो खालको सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ। जस्तै, म अरू के खाउँ त त्यसो भए, म अरू कहाँ जाउँ त त्यसो भए, अरू कसरी बोलाउँ त त्यसो भए, अरू कोसँग कुरा गरौँ त त्यसो भए। हामी नर्मल्ली यत्तिकै पनि अनि कहिलेकाहीँ अलिकति झोक्किएर अलिकति रिसाएको जसरी पनि हामी यस्तो खालको सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ। म अरू के खाउँ त त्यसो भए भनेर हामी क्वेसन सोधिरहेछौँ होइन, झोक्किएर अलिकति रिसाएर हामी कसैलाई प्रश्न सोधिरहेछौँ। सो यस्तो खालको सेन्टेन्सहरूलाई इङ्ग्लिसमा बोल्नको लागि हामीले एउटा स्पेसियल स्ट्रक्चर युज गर्नुपर्ने हुन्छ र त्यो स्ट्रक्चर छ डब्लुएच वर्ड अनि एल्स प्लस डु अथवा सुड प्लस सब्जेक्ट प्लस वर्ब प्लस देन। सबैभन्दा पहिला आउँछ डब्लुएच वर्ड आउँछ अनि त्योसँग एल्स लागेर आउँछ है त। अनि डु वा सुड आउँछ, त्यसपछि हाम्रो सब्जेक्ट आउँछ ही सी इट दे आई जे पनि आउन सक्छ यसमा। अनि भर्बको फर्स्ट फर्म आउँछ अनि त्यसपछि लास्टमा देन र क्वेसन मार्क आउँछ। अब इक्जाम्पलको मद्दतबाट यो बुझ्न एकदमै सजिलो हुन्छ। सो इक्जाम्पलबाट जाउँ हामी। इक्जाम्पल छ म अरू के खाउँ त त्यसो भए, म अरू के खाउँ त त्यसो भए। कहिलेकाहीँ हामी अलिकति झोक्किएर रिसाएर भन्छौँ नि, म अरू के खाउँ त त्यसो भए। मानौ मैले चाउमिन खान लागिरहेको छु अनि कसैले भन्यो तिमी चाउमिन नखाऊ भनेर भन्यो भने म अरू के खाउँ त त्यसो भए भनेर नर्मल्ली पनि नरिसाइ पनि भन्छौँ हामी। अनि कहिलेकाहीँ अलिकति रिस उठ्या बेला चाहिँ हामी म अरू के खाउँ त त्यसो भए चाउमिन नखाने भए भनेर रिसाएर झोक्किएर पनि भन्छौँ। सो दुईवटै सेन्सको लागि हामी एउटै तरिकाले सेन्टेन्स बनाउँछौँ। अब यसको इङ्ग्लिस ट्रान्सलेसन छ वाट एल्स सुड आई इट देन, वाट एल्स सुड आई इट देन। सबैभन्दा पहिला डब्लुएच वर्ड के छ यसमा के भनेको छ त्यस कारणले वाट भयो अनि वाटसँग एल्स लाग्छ अनि डु वा सुड मध्ये एउटा मैले सुड लगाइदिएँ। त्यसपछि सब्जेक्ट म छ त्यस कारणले आई अनि यसमा क्रिया भर्ब के छ भन्दा खाने काम भएको छ त्यस कारणले खानु भनेको इट, त्यसको फर्स्ट फर्म इट नै हुन्छ अनि लास्टमा देन र क्वेसन मार्क। अब यसमा बुझ्नुपर्ने कुरा के हो भन्दा म के खाउँ त त्यसो भए भयो के हुन्थ्यो वाट सुड आई इट देन हुन्थ्यो। तर यसमा म अरू चाहिँ के खाउँ त भनेर सोधेको छ नि, त्यस कारणले वाट एल्स भयो। सो यो एल्सको मिनिङ के हो अरू, अरू भन्नको लागि हामी यसमा एल्सको प्रयोग गर्छौँ र लास्टमा त्यसो भयो भन्नको लागि देनको प्रयोग गर्छौँ है त। म अरू के खाउँ त त्यसो भए भन्दाखेरि वाट एल्स सुड आई इट देन। अर्को तरिकाले पनि यसलाई भन्न सकिन्छ वाट एल्स डु आई इट देन, डु पनि युज गर्न सकिन्छ अनि अर्को तरिकाले पनि भन्न सकिन्छ वाट एल्स टु इट देन। सो एउटै कुरालाई हामीले धेरै तरिकाबाट भन्न सक्छौँ, बस भन्ने तरिका मात्र फरक हो, सेन्स सबै एउटै नै आउँछ। सो यो तीनवटै तरिकाबाट हामी यसलाई भन्न सक्छौँ। नेक्स्ट, म अरू कहाँ जाउँ त त्यसो भए, म अरू कहाँ जाउँ त त्यसो भए। कहिलेकाहीँ हुन्छ नि बुवा मम्मीले चाहिँ अब मानव छोराछोरीलाई चाहिँ त्यहाँ नजाऊ है तिमी, त्यहाँ नजाऊ भनेर भन्नुभयो भने अब अलिकति झोक्किएर म अरू कहाँ जाउँ त त्यसो भए, म चाहिँ खालि घरमै बसिरहनु पर्ने, घरबाट बाहिर कहीँ जान नपाउने, अन्त कहाँ जाउँ त त्यहाँ नजाने भयो त्यसो भए भनेर अलिकति झोक्किएर रिसाएर बच्चाहरू बोल्छन् नि होइन। त्यस्तो बेलामा यस्तो खालको सेन्टेन्सहरू बोल्न सकिन्छ। अथवा नर्मल्ली पनि म अरू कहाँ जाउँ त त्यसो भए, त्यहाँ नजाने भए, ल तपाईँ आफै भन्नु न त म कहाँ जाउँ भनेर यसरी पनि सोध्न सकिन्छ। प्रश्न सोध्ने है, यो सबै प्रश्न सोध्ने कुरा भइरहेछ। अब यसको ट्रान्सलेसन हुन्छ वेयर एल्स सुड आई गो देन, वेयर एल्स सुड आई गो देन। यसमा अरू कहाँ भनेको छ त्यस कारणले वेयर भयो अनि वेयर एल्स अरू कहाँ भनेर सेन्स ल्याउनको लागि वेयर एल्स भयो, सुड भयो, त्यसपछि यसमा पनि म छ आई भयो अनि भर्ब जाने कुरा भएको छ गो भयो अनि त्यसो भयो भन्दा लास्टमा देन भयो अनि क्वेसन मार्क। सो वेयर एल्स सुड आई गो देन स्ट्रक्चरभन्दा बाहिर छैन। यो स्ट्रक्चर अनुसार केही सेन्टेन्सहरू दिनकै खेलाउने हो भने के हुन्छ, यो सजिलै याद हुन्छ है, यो कण्ठ गर्न पनि पर्दैन, एकदम सजिलै याद गर्न सकिन्छ। अब अर्को तरिकाले वेयर एल्स डु आई गो देन, अर्को तरिकाले वेयर एल्स टु गो देन, वेयर एल्स टु गो देन। यसमा एउटा कुरा म इम्पोर्टेन्ट के भन्छु भने यसमा मैले म भनेर मैले नेपालीमा लेखाएको छु नि, सपोज अरू कहाँ जाउँ त त्यसो भए भनेर भनियो भने पनि म कहाँ जाउँ त भन्न खोज्या हो नि। सो यसमा सब्जेक्ट म भनेर आएको छैन भने पनि हामीले आई नै हो भनेर बुझ्न सकिन्छ, तर यसमा सब्जेक्ट जुनसुकै पनि हुनसक्छ। अर्को छ अरू कसरी बोलाउँ त त्यसो भए, तिमीहरू त्यसरी नबोल है भनेर कसरी भन्यो भने अरू कसरी बोलाउँ त त्यसो भए, हामी, हामी भन्न खोजेको है। सो यसमा कसरी बोलाउँ भन्दा हामी भन्न खोजेको, सो यसमा हामी लुक्या छ है। अब यसको इङ्ग्लिस ट्रान्सलेसन हाउ एल्स सुड वी स्पिक देन, हाउ एल्स सुड वी स्पिक देन। अब कसरी भनेको छ त्यस गरी त्यही भएर हाउ अनि अरू कसरी भन्न बनाउनको लागि एल्स, हाउ एल्स, त्यसपछि सुड अनि हामी हो। यसमा हामी भनेर भनेको छैन तर हामी कसरी बोलाउँ त त्यसो भए भन्न खोज्यो भने सो वी भयो अनि स्पिक देन। अर्को तरिकाले हाउ एल्स डु वी स्पिक देन, अर्को तरिकाले हाउ एल्स टु स्पिक देन। त्यसो भए कसरी बोलाउँ त भन्न खोजेको होइन। नेक्स्ट, अरू कोसँग कुरा गरौँ त त्यसो भए,
अरू कोसँग कुरा गर्नु त त्यसो भए भन्दा म अरू कोसँग कुरा गर्नु त त्यसो भए हैन। अब कसैले मलाई त उसँग नबोल है, कुरा नगर है उसँग भन्यो भने अरू कोसँग कुरा गर्नु त त्यसो भए म, मेरो साथी भन्नु न उयो, अरू कोसँग कुरा गर्नु त भनेर प्रश्न सोधिरहेको छु म। अब यसको इङ्ग्लिस, होम एल्स सुड आई टक टु देन, होम एल्स सुड आई टक टु देन, कोसँग भन्दा यसमा होम भयो अनि होम एल्स सुड आई कुरा गर्नु टक टु देन, टकमा जहिले पनि टु लाग्छ, फेरि यहाँ सँग भन्दैमा विथ हुन्छ भन्ने हुँदैन, टकमा टु लाग्ने भएर होम एल्स सुड आई टक टु देन। अर्को तरिकाले होम एल्स डु आई टक टु देन, अर्को तरिकाले होम एल्स टु टक टु देन। यसमा म मेरो कुरा आइरहेको छ, यो लास्ट पार्ट छ नि होम एल्स टु टक टु देन, यो छोटो तरिकाले चाहिँ नर्मल्ली सब्जेक्ट म भएको बेलामा र हामी भएको बेलामा बोलिन्छ, अरू भएको बेलामा यो लास्टवाला बोलिँदैन। अब अरू पनि हामी इक्जाम्पलबाट हेर्छौँ। उसले अरू के गरोस् त त्यसो भए, उसले यस्तो पनि नगर्ने उस्तो पनि नगर्ने भए उसले अरू के गरोस् त त्यसो भए भनेर भन्नुपर्दा वाट एल्स सुड ही डु देन, वाट एल्स सुड ही डु देन। यसमा हाम्रो सब्जेक्ट के छ, उसले छ, त्यस कारणले ही भयो होइन, सो वाट एल्स सुड ही डु देन। अब यसलाई अर्को तरिकाले वाट एल्स डज ही डु देन, अब आई हुँदाखेरि उही हुँदाखेरि डु थियो भने ही हुँदा के हुन्छ, वाट एल्स डज हुन्छ है, सो वाट एल्स डज ही डु देन। अर्को छ अरू के सोच्नु त त्यसो भए, कसैले मलाई तिमी खालि त्यही बारेमा सोचेर बस्छौ, त्यसको बारेमा नसोच धेरै भन्यो भने अरू के सोच्नु त त्यसो भए म भनेर हामी भन्छौँ होइन। अब यसलाई इङ्ग्लिसमा वाट एल्स सुड आई थिङ्क देन, वाट एल्स सुड आई थिङ्क देन। अर्को वाट एल्स डु आई थिङ्क देन यसरी पनि भनिन्छ, र अर्को वाट एल्स टु थिङ्क देन, त्यसो भए के सोच्ने त भनेर पनि भनिन्छ। सो गाइज यी सेन्टेन्सहरू हाम्रो सबै के थिए, प्रेजेन्टमा थिए होइन। कसैले हामीलाई केही भन्यो भने हामी त्यसो भए अरू के गरौँ त म, कसरी गरौँ त म, कहाँ जाउँ त म त्यसो भए भनेर हामी भनिरहेको छौँ, यो प्रेजेन्टमा होइन। अब यदि यस्तै कुरा चाहिँ पास्टमा भन्नु पऱ्यो भने के हुन्छ, हामी पास्ट इक्जाम्पल पनि हेर्छौँ। अब यस्तै खालको सेन्टेन्सहरू पास्टमा बनाउनु पऱ्यो भने स्ट्रक्चर हुन्छ डब्लुएच वर्ड अनि एल्स अघिकै जस्तो प्लस कुड। अब यसमा चाहिँ अघि सुड वा डु थियो, अब यसमा चाहिँ कुड मात्रै हुन्छ अनि सब्जेक्ट भवन त्यसपछि देन र लास्टमा क्वेसन मार्क। इक्जाम्पलबाट हेरौँ, मैले अरू के गर्थेँ त त्यसो भए, मानौ पास्टमा मैले कुनै एउटा काम गरिसकेँ, अब त्यो काम मैले गरिसकेँ र मलाई कसैले भन्यो तैँले त्यो काम त्यो गर्न हुँदैन थियो भनेर कसैले भन्यो भने म भन्छु नि मैले अरू के गर्थेँ त त्यसो भए, त्यति बेला मलाई जे ठिक लाग्यो मैले त्यही गरेँ, ल मैले अरू के गर्थेँ त त्यसो भए ल भन्नु न त भनेर मैले क्वेसन सोधिरहेको छु होइन, पास्टको बारेमा अहिले कुरा भइरहेछ। त्यस कारणले अब यसको इङ्ग्लिस हुन्छ वाट एल्स कुड आई डु देन, मतलब मैले त्यो बेलामा के गर्न सक्थेँ त, यो नगर्ने भए के गर्थेँ त मैले त्यतिखेर भनेर क्वेसन सोधेको, वाट एल्स कुड आई डु देन। अरू कोसँग जान्थे त त्यसो भए, अरू कोसँग जान्थेँ त त्यसो भए, कसैले मलाई भन्यो कि तिमी त्योसँग जानु हुँदैन थियो उसँग जानु हुँदैन थियो भन्यो भने अब म भन्छु नि अरू कोसँग जान्थेँ त त्यसो भए, त्यति बेला मेरो साथी उही नै थियो, म उहीसँग गएँ। सो पास्टमा म जाने काम भइसक्यो मबाट, तर कसैले मलाई भन्यो कि तिमी त्योसँग जानु हुँदैन थियो भन्यो भने चाहिँ अरू कोसँग जान्थे त त्यसो भए म भनेर मैले प्रश्न सोधिरहेको छु होइन। अब यसको इङ्ग्लिस हुन्छ होम एल्स कुड आई गो विथ देन, होम एल्स कुड आई गो विथ देन। सो पास्टमा छ भने कुड, प्रेजेन्टमा छ भने सुड वा डु हामी युज गर्न सक्छौँ है त। अब यसको लास्ट इक्जाम्पल हेरौँ, तिनीहरूले अरू कसरी उसलाई मद्दत गर्न सक्थे त त्यसो भए, तिनीहरूले अरू कसरी उसलाई मद्दत गर्थे त त्यसो भए होइन। अब कसैले भन्यो कि तिनीहरूले उसलाई अरू पनि तरिकाले मद्दत गर्नु पर्थ्यो भनेर भने भए के हुन्थ्यो, तिनीहरूले अरू कसरी उसलाई मद्दत गर्न सक्थे त त्यसो भए भनेर हामीले प्रश्न सोधिरहेछौँ, पास्टको कुरा गरिरहेछौँ। अब यसको ट्रान्सलेसन हुन्छ हाउ एल्स कुड दे हेल्प हिम देन, हाउ एल्स कुड दे है, यसमा मेन सब्जेक्ट दे छ अनि हेल्प हिम देन है, सहयोग गर्ने कुरा चाहिँ हेल्प भयो अनि कसलाई उसलाई, त्यस कारणले हिम अनि देन। सो गाइज यसरी हामी सेन्टेन्सहरू फर्मेसन गर्छौँ। हामीले यो स्ट्रक्चर चाहिँ एकदम धेरै डेली लाइफमा बोलिरहेका हुन्छौँ। सो अब हामीले इङ्ग्लिसमा चाहिँ त्यो अलि रिलेट गर्न गाह्रो हुन्छ सुरुमा, तर यस्तो स्ट्रक्चर लगाएर नेपालीमा त हामीले यति धेरै सेन्टेन्सहरू दैनिक बोलिरहेका हुन्छौँ। यदि यस्तो स्ट्रक्चर जानेर सेन्टेन्स बनाउन सिक्ने हो भने हामीलाई डेली लाइफमा इङ्ग्लिस बोल्न केही पनि गाह्रो हुँदैन, त्यस कारणले मेहनत त गर्नु नै पर्छ। सो यस्तो खालको स्ट्रक्चरहरूलाई तपाईँहरूले आफ्नो माइन्डमा राखेर अब आजैदेखि यसलाई डेली लाइफमा सेन्टेन्सहरू बनाउनको लागि युज गर्नु होला। र मैले भनेको कुराहरूलाई केही कुराहरूलाई तपाईँले याद गरेर यदि यसलाई सेन्टेन्सहरू फर्मेसन गर्नुभयो भने एकदम सजिलै तपाईँहरूले यो स्ट्रक्चर सिकेर यो कन्ठै हुन्छ क्या, जीवनभरको लागि कन्ठ हुने गरी यो याद हुन्छ क्या, यो कुनै वाइ डब्लुएच ओड एल्स अनि प्लस कुड प्लस सब्जेक्ट भनेर कन्ठ गरिरहनु आवश्यक पर्दैन। त्यो स्कुलको बच्चाहरूले कन्ठ गरेको जसरी कन्ठ गर्नु पर्दैन, सेन्सलाई बुझेर तपाईँहरूले राम्रोसँग यसलाई सेन्टेन्स बनाउने कोसिस गर्नुभयो भने एकदम सजिलो छ। यदि भिडियो बुझ्नु भएको छैन भने फेरि पनि तपाईँहरूले राम्रोसँग हेरेर अझै भिडियोलाई राम्रोसँग बुझ्ने कोसिस गर्न सक्नुहुन्छ है त। सो अब तपाईँहरूको लागि मैले यसमा 2वटा सेन्टेन्सहरू लिएर आएको छु जसलाई तपाईँले कमेन्ट सेक्सनमा लेख्नुपर्ने हुन्छ।
सो अब सेन्टेन्स छ अरू कसलाई भन्नु त त्यसो भए, म अरू कसको लागि बोल्थेँ त त्यसो भए। सो गाइज यो दुईवटा सेन्टेन्सहरूलाई तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्नु होला, म यसको रिप्लाई गर्नेछु सकेसम्म छिटो, तपाईँहरूको चेक गरेर सही छ वा छैन। सो गाइज आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि कुनै पनि भिडियो तपाईँहरूको मिस नहोस्, यस्तै इम्पोर्टेन्ट भिडियोहरू। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई।